ल साथीभाइहरू, आज म आइपुगेको छु एउटा धेरै इन्ट्रेस्टिङ सर्किट लिएर। हेर्नुहोस्, यस्तो खाले सर्किटमा हामीले पहिला के गर्नुपर्छ, फर्स्टली हामीले के गर्नुपर्छ कि करेन्ट पास गराइदिने। करेन्ट पास गराएपछि दुईवटा कुरा ध्यान दिनुपर्छ। सेम पाथबाट यदि सेम करेन्ट फ्लो हुन्छ भने त्यो गिभेन रेसिस्टेन्सेसहरू हामीले के बुझ्छौँ, सिरिजमा छ अथवा यो भयो। र यदि डिफरेन्ट पाथ छ भने के हुन्छ, करेन्ट के हुनु छ, डिभाइड हुन जान्छ। करेन्ट के भइहाल्छ, डिभाइड भइहाल्छ। तब के भइहाल्छ, गिभेन रेसिस्टेन्सेसहरू प्यारलली जोइन भएको हुन्छ। यसमा पनि त्यही कन्सेप्ट लगाउनुहोस्। फर्स्टली के गर्नुहोस्, करेन्ट हामीले पास गराइदिने। आई करेन्ट पास गराए। अब आई करेन्ट पास गराएपछि हामीले हेर्नुहोस्, माथिको सर्किटमा बुझ्नुहोस् कि I1 आयो गयो, I1 गयो। अब हेर्नुहोस्, अब यो पोइन्टबाट, ए पोइन्टबाट चारवटा छ, एउटा, दुईवटा र तीनवटा र चारवटा सर्किटहरू यसबाट कनेक्ट भएको छ। माथिमा मैले I1 करेन्ट पास गराइदिएँ। हेर्नुहोस् त, यसको र यसको पाथ त सेमै छ। पाथ सेम छ भने जति योबाट I1 करेन्ट गयो त्यति योबाट पनि I1 करेन्ट नै जान्छ। अब तल हेर्नुहोस्, ए र सीबाट हामीले I2 पास गराइदिने। अब त्यस्तै ए र बीबाट I3 पास गराइदिए। त्यस्तै ए र डीबाट I4 पास गराइदिए। अब हेर्नुहोस्, एट अ पोइन्ट सी, जङ्सन सीमा हेर्दा हामीले के पत्ता लाग्यो कि यसमा दुईवटा पाथ छ, यसमा दुईवटा पाथ छ। तर त्यसर्थ यसमा पनि करेन्ट के हुन जान्छ, डिभाइड हुन जान्छ। I2 डिभाइड भइसक्यो मान्नुहोस् I5 र I6 मा। हेर्नुहोस्, अब हामीले के ध्यान दिनुपर्छ, सीदेखि ई र ईदेखि डी हेर्नुहोस् त, पाथ त एउटै छ। कुनै दुई तीनवटा पाथ त ओरिजिनेट भएको छैन भने I5 जति 2 ओमबाट पास भयो त्यति नै 1 ओमबाट पनि नै I5 करेन्ट नै पास हुन्छ। यति हामीले अब बुझिसक्यौँ। अब हामीले के गर्ने, यसलाई अब सानो सर्किटमा ब्रेक गर्दै जाने। र एउटा अझै इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, एट अ पोइन्ट डी पोइन्टमा के भएछ, दुईवटा ट्रायङ्गल बेस सर्किट के भएछ, जोइन भएको छ। हामीले के गर्न सक्छौँ, यस्तो खाले सर्किटमा के कन्सेप्ट लगाउन सक्छौँ कि डी पोइन्टमा एउटा कमन पोइन्ट छ, हामीले यसलाई वायर बनाउन सक्छौँ। किनभने हेर्नुहोस्, यता पनि डी हुन्छ र यता पनि डी हुन जान्छ। किनभने कि यो त्यो गिभेन वायरमा कुनै रेसिस्टेन्स छैन भने जति यताको पोटेन्सियल त्यति यताको पोटेन्सियल, प्रत्येक इच पोइन्टको पोटेन्सियल के हुन्छ, सेम हुन जान्छ। जसले हामीले के गर्छ, सर्किटलाई अझै इजी बनाउनमा मद्दत गर्दछ। ल अब हेर्नुहोस् त, अब म अलिक सानो सर्किटमा ब्रेक गर्दै गइरहेको छु। अब हेर्नुहोस्, यता सानो सर्किटमा हामीले ब्रेक गरिरहेछौँ, पोजिटिभ नेगेटिभ। अब हेर्नुहोस्, ए पोइन्टमा आयो। माथिको हेर्दाखेरि हामी एदेखि एफ र एफदेखि सीमा के भयो, करेन्ट त सेम फ्लो भइरहेछ। त भने दुवैलाई हामीले पहिला के गर्ने, सिरिजबाट कनेक्ट गरिदिने। ए टु एफ र एफ टु सी। यो पनि ए र यो पनि के हुन जान्छ, सी हुन जान्छ। 2 ओम र माथिको 2 ओम, तल के छ, 4 ओम। अब हेर्नुहोस्, अब यसलाई पहिला सिमिलर नै राख्नुहोस्। I3 करेन्ट फ्लो भयो थियो, यो 2 ओम र यो पनि 2 ओम। I5 करेन्ट फ्लो भयो र के थियो, 1 ओम थियो नि, बी र डी। अब हेर्नुहोस्, हामीले यसलाई के गरेको थियो, कन्सेप्ट लगाएर वायरलाई एक्सटेन्ड गरेको थियो। यताको पोटेन्सियल सेम। अब हेर्नुहोस्, सी पोइन्टमा कति थियो, 2 ओम र I6। अब हेर्नु, माथिमा हेर्नु, यो दुवैको हामीले के गर्न सक्छौँ, सिरिजबाट कनेक्ट गर्न सक्छौँ। किनभने I5 र I5 सेम करेन्ट फ्लो भइरहेछ। हेर्नुहोस् त, 2 र 1 को सिरिज कति भइहाल्छ, 3 ओम। 3 के भइहाल्छ, त्यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स भइहाल्छ सीदेखि ई र ईदेखि डीसम्मको इक्विभ्यालेन्ट भइहाल्छ, सीदेखि ई। अब यसबाट कति थियो, नेट इक्विभ्यालेन्टबाट कति करेन्ट फ्लो थियो, I5। अब हेर्नुहोस्, अब हामीले के गर्ने, यो I5
र यसबाट I6 हामीले के पढिसक्यो कि करेन्ट यदि जब नि करेन्ट के हुन्छ डिफरेन्ट हुन्छ, करेन्ट डिभाइड हुन्छ, तब गिभेन रेसिस्टेन्सहरू के भइहाल्छ प्यारलली कम्बिनेसनबाट जोइन भइहाल्छ। भनेको 2 र 3 ओम के हुन्छ प्यारलली कम्बिनेसनबाट जोइन भइहाल्छ। त्यस्तै माथिमा पर्नु हेर्नुहोस्, यो 4 ओम र यो 4 ओम के भइहाल्छ दुवै प्यारललमा भइहाल्छ। अब हामीले के गर्ने, त्यसको एउटा अझै अर्को इक्विभ्यालेन्ट हामीले निकाल्ने। इक्विभ्यालेन्ट भन्नुभयो। हाँ, अब हेर्नुहोस् 1 ओम प्लस यता ए माथिको 2 के थियो 4 ओम र 4 ओम के भइहाल्छ प्यारललमा, डाइरेक्टै म लेखिदिएको रहेछु 2 ओम। 2 ओम भइसक्यो, किनभने हेर्नुहोस् 4 ओम हुन्छ 4 डिभाइड 2 द्याट इज 2 ओम भइहाल्छ प्यारललमा गर्दा। अब हेर्नुहोस्, अब यसबाट कति गयो 2 ओम, योबाट 2 ओम र यता 1 ओम भइरहेको। हेर्नुहोस् यो लेखेपछि 2 र 3 के भयो थियो प्यारललमा थियो, त्यसको इक्विभ्यालेन्ट कति भइहाल्छ नेट इक्विभ्यालेन्ट द्याट इज 2। नेट इक्विभ्यालेन्ट के भइहाल्छ 2 × 3 डिभाइड 2 + 3 द्याट इज 6/5 ओम। यसबाट जम्मा कति करेन्ट फ्लो हुन्छ द्याट इज I5 + I6 जुन कसको भइहाल्छ बराबर I2। त्यस्तै माथिमा पनि कति करेन्ट फ्लो भइरहेको थियो I2 नै करेन्ट फ्लो भइरहेको थियो। अब हेर्नुहोस्, अब के भइहाल्छ, अब यति त गरिसक्यो हामीले। यो करेन्ट तपाईको कति पोइन्ट आइसक्यो C र E। अब हेर्नुहोस्, अब यो भन्दा पनि हामीले सानोमा ब्रेक गर्न सक्छौँ। यो 2 ओम र 6/5 ओम के भइहाल्छ तपाईको सिरिजमा भइहाल्छ, किनभने दुवैबाट के भइरहेछ करेन्ट त सेम फ्लो भइरहेछ। अझै हामीले यसलाई सानो गर्दा हुन्छ। अब हेर्नुहोस् र अर्को कन्सेप्ट के ए पोइन्टमा हेर्नुहोस्, जस्तै माथिमा हामीले के गरेको थियौँ एउटा गिभन पोइन्टमा त्यसलाई स्ट्यान्ड गरेर वायर जस्तै बनाएको थियो, यसलाई ए पोइन्टलाई पनि सेम हामीले गर्न सक्छौँ, किनभने एट इच पोइन्ट यसको पोटेन्सियल सेम हुन जान्छ। त्यस्तै हामीले के गर्यौँ ए पोइन्टलाई यता पनि ए लेखे यता पनि ए लेखे। हेर्नुहोस् अब यो कति भइहाल्यो तपाईको 2 ओम, यसको 2 ओम, तल कति थियो 1 ओम। अब हेर्नुहोस् 2 र 6/5 के थियो सिरिजमा थियो, किनभने दुवैबाट करेन्ट सेम फ्लो भइरहेछ। दुवैको सिरिजमा कति भइहाल्छ 2 र 6/5 को सिरिज गर्दा कति भइहाल्छ 2 + 6/5 द्याट इज कति भइहाल्छ 16/5 भइहाल्छ तपाईको 16/5 ओम तपाईको भइसक्यो। अब हेर्नुहोस् यस्तो खाली सर्किट त हामी बनाइसक्यो, धेरै सानोभन्दा सानो सर्किट भइसक्यो। अब के गर्नुहोस् सेम अब सेम कन्सेप्ट लगाएर यसमा पनि हेर्नुहोस् पहिला के गर्नु आई पठाइदिनुहोस्। अब हेर्नुहोस् यो यताबाट दुईवटा पाथ छ, एउटा र दुईवटा त के हुन्छ करेन्ट त डिभाइड भइहाल्छ। मान्नुहोस् एउटा I2 गयो, अब I2 के भइसक्यो यताबाट फेरि दुईवटा पाथ डिभाइड भएर I3 र I4 मा गयो। हेर्नुहोस् तलबाट I4 आइरहेछ, यताबाट I3 रहेछ। हामीले किर्चफ्स जंक्सन रुल लगाएर यताबाट नेट करेन्ट कति फ्लो हुन्छ I3 + I4 जुन कसको बराबर भइहाल्छ I1 को I2 को बराबर भइहाल्छ। द्याट इज यो त बुझिसक्यो। अब हेर्नुहोस् अब हामीले के गर्ने, अब ठ्याक्कै यस यो दुवै के भइहाल्छ तपाईको प्यारललमा भइहाल्छ, किनभने यसबाट I3 र यसबाट I4 यो दुवै प्यारलल भइहाल्छ। अब त्यसको जुन इक्विभ्यालेन्ट निस्किन्छ योसँग सिरिज भइहाल्छ। अब हेर्नुहोस् अब अझै म सानो गर्दै गइरहेको छु। अब हेर्नुहोस् 2 र 16/5 को हामीले के गर्नुपर्छ प्यारलली जोइन गर्यो। जुनबाट कति इक्विभ्यालेन्ट करेन्ट फ्लो गयो द्याट इज जुनबाट कति करेन्ट तपाईको फ्लो भयो I2 नै करेन्ट फ्लो भयो। अब हेर्नुहोस् अब 2 र 16/5 त्यो दुवैको प्यारलली गर्दा कति यसबाट नेट इक्विभ्यालेन्ट कति आउँछ 1.23 ओम नै आउँछ। हेर्नुहोस् जसबाट कति करेन्ट फ्लो भयो I2 र 1 ओमबाट पनि I2 करेन्ट फ्लो भयो भने यो दुवै डिस्टेन्स के हुन जान्छ सिरिजबाट हुन जान्छ। अब हेर्नुहोस् 1 ओम तपाईको आयो ए पोइन्टबाट कति I1। अब 1 र तपाईको 1.23 के भइहाल्छ सिरिजमा भइहाल्छ। हेर्नुहोस् त 1 I2 र I2 सेम करेन्ट फ्लो भइन्छ भने त्यो के भइहाल्छ, अरू पाथ पनि सेमै छ, यताबाट आयो यताबाट पाथ एउटै छ भनेको सिरिजमा 1 + 1.23 सिरिजमा कति भइहाल्छ 2.23 ओम। 2.23 ओमबाट कति करेन्ट फ्लो हुन्छ I2, यसबाट 2 ओमबाट I1 र 2.23 बाट कति भएको नेट इक्विभ्यालेन्टबाट I2 भने यो दुवै के भइहाल्छ
प्यारललबाट हुन्छ 1.2.23 ओम जसबाट करेन्ट फ्लो हुन्छ I2। अब दुवैको इक्विभ्यालेन्ट के भइहाल्छ प्यारलली भइहाल्छ द्याट इज नेट इक्विभ्यालेन्ट कति निस्क्यो 2 × 2.23 डिभाइड 2 प्लस 2.23 इज इक्वल्स टू तपाईको यसलाई सल्भ गर्दा हाम्रो कति आउँछ 1.05 ओम। यो नै तपाईको के भइसक्यो नेट इक्विभ्यालेन्ट रेसिस्टेन्स भइसक्यो। तपाईको आज यो सर्किट पुरै कम्प्लिट भइसक्यो। म अझै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँदै गर्छु। तबसम्म मेरो च्यानल लाइक र सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।